गाइज आज चाहिँ म मेरो बाइकको सब यो फेन्डर पार्ट्सहरूमा चाहिँ ग्राफिक इन्स्टल गर्न लागिरहेको होइन। अहिले चाहिँ लगभग अलिअलि यिनीहरू मात्रै छ सानो सानो। अनि यो अगाडि चाहिँ म आफैले टालेको यो हेडलाइटको कावल र फ्रन्ट फेन्डरमा चाहिँ यो सब निकालेर अनि होल नै सेम टाइपको ग्राफिक्स चाहिँ इन्स्टल गरौँ भनेर सोचिरहेको छु होइन। अनि यो फग गार्डमा पनि त्यही भएर यो चाहिँ म सब खोलेर रुममा लिएर जान्छु होइन। रुममा अनि बाथरुममा लगेर मजाले धुन्छु। पहिला सुरु सब खोलेर लानुपर्छ होइन। यता पनि यो सब पहिला निकाल्नुपर्छ अनि त्यसपछि नयाँ इन्स्टल गर्नुपर्छ है त। त्यही भएर पहिला चाहिँ सब खोलौँ है त। लगाइज भएको जम्मै फेन्डर पार्ट्स चाहिँ निकालेँ होइन। बाइक चाहिँ यस्तो देख्दो रहेछ यार। सब निकाल्यो भने त हेट अगाडि त झन् कस्तो हाँस उठ्ने देख्ने। यसलाई चाहिँ म छोपेर गइदिन्छु होइन। फेन्डर पार्ट्स चाहिँ जम्मै माथि लिएर रुममा लगेर धुन्छु अब पहिला। अब चाहिँ सब पार्ट्सहरूलाई साबुन पानीले धुम पहिला होइन। सब पार्ट्सहरू चाहिँ मैले धोएर होइन पुसेर टिलिक्क बनाएँ। मैले हाल्ने भनेको ग्राफिक्स चाहिँ यो हो कि रेड बुलको होइन। यो चाहिँ मैले कहाँ श्रीलङ्काबाट अर्डर गरेको हो कि। त्यो ब्रान्डको नाम चाहिँ बिर्सेँ होइन। यसको चाहिँ 12,000 परेको थियो। यो व्हाइट पार्ट्सहरूमा चाहिँ त्यो के कलर भन्छ अलि पहिला खालको कलर थियो। त्यो चाहिँ मैले त्यसलाई मेसेज गरेर व्हाइट बनाइदिएँ भनेर यस्तो बनाएको हो। टालेपछि दामी देख्छ होला। सुरुमा चाहिँ यो पहिलाको यो WR यामाहाहरूको भएको निकालौँ होइन यो स्टिकरहरू। अनि त्यसपछि नयाँ टाल्नुपर्छ। अनि यो रेयर फेन्डर चाहिँ मैले अर्को नयाँ किनेको थिएँ होइन। यो कालोमा हाफ चाहिँ ब्ल्याक हाफ चाहिँ ब्लू बनाऊँ भनेर किनेको हो। तर यस्तो पहिलाको चाहिँ यो ब्लू होइन। कहीँ कतै कतै ब्लू पनि छ। यसलाई चाहिँ मैले स्प्रे पेन्ट हानेर कालो बनाएको हो कि। अर्को नयाँ नकिनेको भए नि हुने रहेछ है। यो स्प्रे पेन्ट पनि लास्टै टिक्दो रहेछ कि। मैले कति महिना भइसक्यो हानेको अहिलेसम्म जस्ताको जस्तै चाहिँ। यतातिर चाहिँ हान्दाखेरि नै राम्ररी नलागेर हो। नत्र यो देखिने पार्ट्सहरू चाहिँ लास्टै राम्रो हो कि। फेरि कलर पनि लास्टै डार्क ब्ल्याक खालको हुँदो रहेछ। त्यही भएर बाइकको पार्ट्सहरूमा स्प्रे हान्नु पऱ्यो भने चाहिँ नयाँ किन्नुभन्दा चाहिँ होइन लगभग 1000 रुपियाँमा आउँदो रहेछ एउटा क्यान। त्यो क्यान किनेर हान्यो भने चाहिँ लास्टै दामी हुँदो रहेछ कि। मैले चाहिँ अब किनिहालेँ। त्यही भएर यो चाहिँ नयाँ हो होइन। म चाहिँ अब नयाँमा टाल्छु। यो चाहिँ याहु अक्सनमा बेचिदिनु पर्ला। 2-3 हजार भए नि आउँछ यसको है। जम्मै पुरानो स्टिकरहरू चाहिँ निकालेँ होइन है। अरू चाहिँ सजिलैसँग आयो। तर यहाँनिर मैले अगाडि चाहिँ यो एमाजोन कि केमा 200 कि 300 को सानो सानो यस्तो स्टिकर टालेको थिएँ कि। त्यो चाहिँ निकाल्न पनि लगभग 1.5 घन्टा लाग्यो होइन। यस्तो हुँदो रहेछ। बल्ल बल्ल निकालेको नङ दुखेर होइन। यो कैँचीले कोट्याएको जम्मै यतातिर स्क्र्याच भयो है। त्यही भएर यस्तो यो कबाडी एमाजोनतिरको 100-200 को स्टिकर चाहिँ टाल्नु हुँदैन रहेछ कि। यो फ्याक्ट्रीबाट आएकोमा चाहिँ यसरी राम्रोसँग निस्क्यो होइन। यतातिर चाहिँ अलि यो घामहरूले होला अलि खुइलेको रहेछ। तर पार्ट्स क्लिनरले पुस्यो भने चाहिँ फेरि सेम हुँदो रहेछ। त्यही भएर यतातिर पुस्दैछु। अनि सब अलिअलि चाहिँ मैले पार्ट्स क्लिनरले पुसेँ होइन। त्यो ग्रिजहरू बसिरहेको हुन्छ क्या यस्तोतिर। त्यही भएर राम्ररी नयाँ त्यो ग्राफिक्स नटालेर भनेर। अनि अब चाहिँ सबमा टाल्दै जानुपर्छ है त। यो ग्राफिक्स टाल्दाखेरि चाहिँ जहिले पनि होइन पहिला सुरु यसरी टेपले मिलायो भने चाहिँ सजिलो हुन्छ कि। किनकि एकदम ठुलो छ नि त। एकतिर बिग्रियो भने सबतिर बिग्रिन्छ होइन। त्यही भएर सुरुमा चाहिँ पहिला सुरु यसरी टेपले टाल्ने। लगभग मिलायो हुन्छ। ठ्याक्कै मिलाउनु चाहिँ पर्दैन होइन। टक्क लगाएर चारतिर टेपले पहिला सुरु टाल्ने। एकतिरबाट यसरी निकालेर यति भागलाई काट्दिने अनि यसलाई यहाँ टाल्ने के। अनि एकपट्टि टाल्दै गएपछि चाहिँ उक्काउँदै अनि पुरै टाल्दै गयो हुन्छ।
यसलाई चाहिँ हेयर ड्रायरले तातो हावा हाल्नुपर्छ कि यो हान्यो भने चाहिँ अलि राम्ररी टाँसिन्छ कि यो गम राम्ररी टालिन्छ मुनि होइन त्यही भएर ल यति गरेपछि चाहिँ हुन्छ है त अब बाँकी पनि म यसरी नै सब टाल्छु होइन अनि लास्टमा एकैचोटि देखाउँला है त ग्राफिक्स चाहिँ जम्मै टालेर सक्यो है काहीँ चाहिँ बवाल भयो काहीँ चाहिँ हल्का मिलेन त्यो यता र यता साइडहरू अलिअलि बवाल चाहिँ केही पनि हुँदैन अब यो बाहिरको प्लास्टिक चाहिँ निकाल्नु पर्ने रहेछ फेरि त्यो अहिले फेरि हाल्दाखेरि दाग लाग्छ भनेर मैले चाहिँ अब पहिला जोडौँ अनि त्यसपछि चाहिँ निकालिदिन्छु भनेर हो यतातिर अलिअलि चाहिँ बवाल निक्लिएको छ अरू चाहिँ सब ठिक छ यो र यो दुइटा चाहिँ स्विङ आर्मको हो त्यो चाहिँ अहिले बाइकमै गएर टाल्नुपर्छ होइन हेडलाइट भइहाल्यो साइड कभर भइहाल्यो साइड प्यानलहरू फ्रन्ट फेन्डर रियर फेन्डर फग गार्ड चाहिँ यो मैले अर्को अफरोड भर्जनको चाहिँ पठाइदिएँ त्यसले होइन त्यही भएर यहाँ चाहिँ अलिकति आफैले काट्नु पऱ्यो यो यहाँनिर पाल बनाइदिएर पठाइदिएर त्यसले अलि अग्लो हुन्छ कि अफरोडको चाहिँ अरू चाहिँ त्यही हो यो सब बाइकमा जोड्छु अनि कस्तो हुँदो रहेछ देखाउँछु है त हिजो चाहिँ सब पार्ट्सहरू जोड्दै रात पऱ्यो होइन त्यही भएर बिहान अहिले खिचेको अनि सब यस्तो देखिया छ है सब जोड्दाखेरि दामी देखिया छ है अनि पानीमा चाहिँ पार्नु हुँदैन भन्थ्यो कि 24 घन्टासम्म त्यही भएर यो प्लास्टिक चाहिँ मैले बाहिरको निकालेको छैन अहिले पानी पर्नलाई परि पनि रहेछ हिँड्दा पानी परिरहेछ होइन अहिले चाहिँ हल्का रोक्यो अनि त्यही हो सब टाल्दा चाहिँ दामी त दामी देखिया छ है यो प्लास्टिक निकाल्यो भने झन् दामी देख्छ होला अनि स्विङ आर्म चाहिँ राइट स्विङ आर्ममा चाहिँ मैले यो टालेँ होइन यस्तो खालको थियो अनि लेफ्टपट्टि चाहिँ यहाँनिर पहिलाको स्टिकरहरू थियो कि त्यो टायरको यस्तो उयोहरू रहेछ अनि यहाँनिर यो पहिला बेचेको कम्पनीको टालिरहेको थियो त्यो चाहिँ उक्काइ यो चाहिँ हिजो उकाउँदा नङै दुख्यो है रात पनि पऱ्यो त्यही भएर यसलाई फेरि फुर्सदमा कुनै दिन उकाएर अनि टाल्नुपर्छ आज पनि अब काम छ होइन त्यही भएर हो अनि ओभरअल चाहिँ ठिकै भयो दामी भयो है अलिकति बाक्लो हुँदो रहेछ तर यो है ग्राफिक्स चाहिँ अनि अलि सस्तो भएर नि होला 2 मान जति किने भए चाहिँ दामी हुन्थ्यो होला झन् है हेरौँ कति टिक्दो रहेछ पछि अनि अरू त त्यही होइन गाइस अनि फोक गार्डहरू पनि दामी भयो है त्यही हो अरू चाहिँ अब नयाँ अपडेटहरू केही गरेँ भने भिडियो बनाउला होइन अनि एउटा चाहिँ अहिलेसम्म मैले चलाएर के अपडेट गरेँ भनेर पनि चाँडै भिडियो बनाऊँ भन्ने सोचिरहेको छु यो ह्यान्ड गार्डहरू ह्यान्डलहरू पनि फेरेको थिएँ तिनीहरूको चाहिँ भिडियो बनाएको छैन अब एकैचोटि सब मोडिफिकेसन हानेको बाइकको भिडियो बनाऊँ भन्ने सोचिरहेको छु होइन त्यही भएर भिडियोहरू हेर्दै गर्नु होला अनि मेरो नयाँ ग्राफिक्स चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन रेड बुलको दामी त दामी देखिया छ त्यति है त गाइज आजको लागि चाहिँ पछि फेरि भिडियोहरू हाल्दै गरौँला हेर्दै गर्नु होला ल गाइज जय नेपाल।